श्रीमद् भगवत गीता अध्याय 7 ज्ञान विज्ञान योग। श्रीमद् भगवत गीता जसको व्याख्या कुरुक्षेत्रको युद्ध मैदानमा श्री कृष्णले अर्जुनको भ्रम नाश्न गर्नुभएको छ। यसभित्र संसारमा भएका, भइरहेका र भविष्यमा हुने पनि सबै किसिमका विद्या भरिएको छ। गीता आफैमा ज्ञानको समुद्र हो। हालसम्मका संसारका सबैभन्दा ठुला वैज्ञानिक आइन्स्टाइनले भनेका छन् कि धर्मशास्त्रभित्र जीवनोपयोगी के ज्ञान छ भनेर संसारमा भएका धर्म र तिनका धर्मशास्त्र टटल्नुको सट्टा एउटै गीता बुझे पुग्छ। महान दार्शनिक सुकरातले भने, न आकाशको अन्त्य छ न गीतामा भएको ज्ञानको। महात्मा गान्धीले भने, मेरो जीवनमा जहाँ समस्याको गाँठो पर्छ म गीतामा भएको ज्ञान रूपी नङले त्यसलाई खोल्ने गर्दछु। भौतिक चिन्तक, विचारक, विश्लेषक, वैज्ञानिकहरू प्राय ईश्वरको अस्तित्व स्वीकार्दैनन्। तर यस कुरामा आश्चर्य मान्नुपर्छ कि संसारका सबै महान चिन्तक, विचारक, विश्लेषक र वैज्ञानिकहरूले गीताको यथार्थ ज्ञानको खुलेर समर्थन र प्रशंसा गरेका छन्। यो नै गीताको महानता हो। अब यहाँ मैले भन्न खोजेको कुरा के हो भने, गीतामा भएका ज्ञानको तात्विक व्याख्या एकातिर छँदैछ, त्योभन्दा परतिर हामी गीतालाई धर्मशास्त्रको रूपमा पनि पठन पाठन गर्दछौँ। यसरी पठन पाठन गर्दा गीताका हरेक अध्यायले अलग अलग फल दिने गर्दछन्। यस क्रममा श्लोक सङ्ख्या 30 रहेको गीताको 7औं अध्याय, जसलाई ज्ञान विज्ञान योग भनिन्छ, यो अध्यायको पाठले विशेष गरेर पितृले तृप्ति पाउने मान्यता रहेको छ। यसै कारण पितृसँग सम्बन्धित श्राद्ध, दान आदि पुण्य कर्म गर्दा यो अध्यायको पठन पाठन गर्न उत्तम मानिन्छ। पितृ कार्य गर्दा सम्भव भए यो अध्यायको पाठ आफै गर्नुहोस्, नभए ब्राह्मणद्वारा गराउनुहोस्। त्यो पनि सम्भव नभए कुनै रीतले श्लोक गुन्जायमान होस् त्यो उपाय गर्नुहोस्। यसबाट पितृले तृप्ति पाउनेछन्। पितृ कार्यमा गाना बजाना आदि सङ्गीत निषिद्ध छ। तसर्थ सादा पाठ र पुस्तकको आधारमा त्यसको अर्थ गरेर पितृलाई सुनाउनुहोस्। म यहाँको पितृको उद्धारको कामना गर्दै पाठ आरम्भ गर्दछु। ओम श्री परमात्मने नमः। अथ सप्तमोऽध्याय। श्री भगवान् उवाच, मय्या सक्तमना पार्थ योगं युञ्जन्मदाश्रय असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। ज्ञानं तेयं सविज्ञानमिदं वक्ष्यामशेषतः यज्ञात्वा नियभूयो न ज्ञातव्यमवशिष्यते। मनुष्याणां सहस्रेषु कश्चित् ददति सिद्धये यततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः। भूमिरापनलो वायो खं मनो बुद्धिरेव च अहङ्कार इति मे भिन्ना प्रकृतिरष्टधा। अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाभावो य इदं धार्यते जगत्। एतद्योनिनि भूतानि सर्वाणीत्युपधारय अहं कृष्णस्य जगतः प्रभवः प्रलयस्तथा। मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तं सूत्रे मणिगणा इव। ह्रस्वमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययो प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु। पुण्यो गन्ध पृथिव्यां च तेजश्चास्मि विभावसो जीवनं सर्वभूतेषु तपश्चास्मि तपस्विषु। बीजं मां सर्वभूतानां विद्धि पार्थ सनातनं बुद्धिर्बुद्धिमतामस्मि तेजस्तेजस्विनामहम्। बलं बलवतां चाहं कामराग विवर्जितं धर्म विरुद्ध भूतेषु कामोऽस्मि भरतर्षभ। ये चैव सात्विका भावा राजसास्तामसाश्चये मत्त एवेति तान् विद्धि न त्वं तेषु ते मयि। त्रिभिर्गुणमयैर्भावैरेवि सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेव्य परमव्यम्। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायमेतां तरन्ति ते। न मां दुष्कृतिनो मूढा प्रपद्यन्ते न राधमा मायया परितज्ञाना आसुरं भावमाश्रिता। चतुर्विधा भजन्ते मां जना सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। तेषां ज्ञाने नित्ययुक्त एकभक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थः मम स च मम प्रिय। उदारा सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थितः स युक्तात्मा मामे बानुत्तमां गतिम्। बहुनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। कामस्तैस्तरितज्ञाना प्रपद्यन्तेऽन्य देवता तं तं नियममास्ताय प्रकृत्या नियता स्वया।
यो यो यां यां तनुं भक्त श्रद्धयार्चितुमिच्छति तस्य तस्य चलां श्रद्धां तामेव विददाम्यहं स तया श्रद्धया युक्तस्तस्याराधनमीयते लभते च ततः कामान् मयैव विहितानि ताम् अन्तवत्तु फलं तेषां तद्भवत्यल्पमेधसां देवान् देवयजो यान्ति मद्भक्ता यान्ति मामपि अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते माम बुद्धय परं भावमदानं तो ममाव्ययमनुत्तमं नाहं प्रकाश सर्वस्य योगमाया समावृत मूढोऽयं नाभिजानाति लोको मामदमव्यं वेदां समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन इच्छा द्वेष समुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परं तप येषां तन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोहं निर्मुक्ता भजन्ते मां दृढव्रता जरा मरण मोक्षाय मामाश्रित्य ते ब्रह्म तद्विदु कृष्ण मध्यात्मं कर्म चाखिलं साधिभूतादिदैवं मां साधियज्ञं च ये विदो प्रयाणकालेऽपि च मां ते विदुर्युक्तचेतसः। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमोऽध्याय। म श्रीमद्भगवद्गीता यो सप्तम अध्यायको जो पाठ बिना सङ्गीत जो गरेको छु यहाँहरूको पितृ उद्धारको कामना गर्दै यहाँहरूका पितृहरूलाई नै यो पाठको फल म अर्पण गर्दछु। यहाँहरूका पितृहरूको लागि श्रीमद्भगवद्गीता सातौं अध्यायको पाठको पुण्यफल अर्पण गरियो। अब यो पाठको अर्थ जो छ त्यो अर्थको थोरै चिन्तन गरौँ। श्री भगवान भन्नुहुन्छ, अर्जुन ममा चित्त लगाएर मेरो नै आश्रय गरेर कर्मयोगको आचरण गर्दा जुन प्रकारले मेरो सन्देह रहित ज्ञान मिल्दछ त्यो सुन। म तिमीलाई विज्ञानले परिपूर्ण भएको त्यो ज्ञान बताउँछु जसलाई जानेपछि जान्न अरू केही बाँकी रहन्न। अर्जुन हजारौं मनुष्यमा केही एकाधले सिद्धिका लागि यत्न गर्दछन्, त्यसरी यत्न गर्ने सिद्धहरूमा पनि एकाधले नै मेरो सच्चा ज्ञान प्राप्त गर्दछन्। यहाँ प्रकृतिलाई दुई प्रकारले व्याख्या गरिन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश यी पाँच सूक्ष्मभूत र मन, बुद्धि, अहंकार यी तीन गरेर 8 किसिमले प्रकृतिलाई विभाग गरिएको छ। यसलाई कम्ती दर्जाको प्रकृति भनिन्छ। यसदेखि बाहेक जगतलाई धारण गर्ने उच्च दर्जाको प्रकृति जसलाई परा प्रकृति अर्थात् जीव रूपिणी प्रकृति भनिन्छ त्यो अलग्गै छ। यिनै दुई प्रकृतिबाट जीव जगतको उत्पत्ति हुन्छ। म नै प्रकृतिको सृष्टि, पालन र संहारको कारण हुँ। हे कौन्तेय, जलमा रस म हुँ, चन्द्रमा सूर्यमा प्रभा म हुँ, वेदमा प्रणव अर्थात् ओमकार म हुँ, आकाशमा शब्द म हुँ, सबै पुरुषको पौरुषत्व पनि म नै हुँ, पृथ्वीमा गन्ध, अग्निमा तेज, प्राणीमा जीवन शक्ति र तपस्वीको तप पनि म नै हुँ। मलाई सबै प्राणीको सनातन बीज सम्झ। बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज पनि मलाई नै जान। काम वासना र राग अर्थात् विषय शक्ति यी दुईलाई छाडेर बलवानहरूको बल पनि म नै हुँ। प्राणीहरूमा धर्मको विरुद्ध नजाने कामदेव पनि म नै हुँ। यो पनि सम्झ कि जो सात्विक, राजस वा तामस भाव अर्थात् पदार्थहरू छन् ती मबाटै भएका हुन्, परन्तु ती ममा छन्, म तिनमा छैन। सत्व, रज, तम यी त्रिगुणी भावले मोहित भएर लोक यी भन्दा पर रहेको अर्थात् निर्गुण म, अव्यय अविनाशी परमेश्वरलाई जान्न सक्दैनन्। मेरी यो गुणात्मक र दिव्य मायाबाट पार हुनलाई मुस्किल छ। यसकारण यो मायालाई तिनै पुरुषले पार गरेर जान्छन् जो मेरो नै शरणमा आउँदछन्। मायाले जसको ज्ञान नासिदिएको छ, यस्ता मूढ र दुष्कर्मी नराधमहरू आसुरी राक्षसी बुद्धिको अवलम्बन गरेर मेरो शरणमा कहिले पनि आउँदैनन्। हे भरत श्रेष्ठ अर्जुन, 4 प्रकारका भक्त मेरो शरणमा आउँदछन्। एक, रोगले पीडित भएर, अर्को ज्ञान प्राप्तिको इच्छा गरेर,
अर्को द्रव्य आदि काम्य वासनालाई पूर्ति गराउनको लागि, र 4 परमेश्वरको ज्ञान पाएर फेरि केही प्राप्त गर्नुपर्ने छैन तापनि निष्काम बुद्धिले भक्ति गर्ने यी 4 प्रकारका पुण्यात्माहरू पुण्यवानहरू मेरो भक्ति गरिरहन्छन्। यी 4 का मध्येमा अन्य भाव म बाहेक अरू केही चिन्तन नगर्नुले मेरो भक्ति गर्ने र निष्काम बुद्धिले रहने ज्ञानीको योग्यता विशेष छ। किनभने ज्ञानीको म अत्यन्तै प्यारो छु, मेरो ज्ञानी पनि अत्यन्तै प्यारो हुन्छ। यी सबै भक्त उदार अर्थात् असलै हुन्, परन्तु मेरो मत छ कि यिनमा ज्ञानीता मेरो आत्मा नै हो। किनभने सबभन्दा उत्तमोत्तम गति स्वरूप मलाई नै त्यसले ठहराएको हुन्छ। अनेकौं जन्म भएपछि अनुभव हुनाले जो छ त्यो सब वासुदेव परमेश्वरको स्वरूप हो भन्ने जानी ज्ञानवानले मलाई चिन्दछन्। यस्तो महात्मा हुनु अत्यन्त दुर्लभ छ। आफ्नो आफ्नो प्रकृतिको नियम अनुसार भिन्न भिन्न स्वर्गादि फलका काम वासनाले पागल जस्ता भएका मान्छेहरू अलग अलग उपासनाका नियम पालन गर्दै अरू देवताको सेवा गर्दछन्। जुन भक्त जुन जुन रूपको अर्थात् मूर्तिको श्रद्धाले उपासना पूजा गर्न चाहन्छ त्यसको त्यही श्रद्धालाई म स्थिर गराइदिन्छु। अनि त्यही श्रद्धाले युक्त भएर त्यो पुरुष उही मूर्तिको आराधना गर्न लाग्दछ र त्यसलाई मैले नै कल्पना गरिएका कामफल अर्थात् इच्छा माफिकका फल प्राप्त हुन्छन्। परन्तु यी अल्पबुद्धिले पाइने फलहरू नाश बान्छन् अर्थात् मोक्ष सहरमा हुँदैनन्। किनभने देवतालाई भज्नेहरू उनै कहाँ स्वर्गलोक जान्छन् अनि मलाई भज्ने मेरा भक्तहरू मै कहाँ अर्थात् मोक्ष पदमा आइपुग्दछन्। अर्जुन, अल्पबुद्धि अर्थात् मूर्खहरू मेरो श्रेष्ठ उत्तमोत्तम र कहिले ननासिने भाव रूपलाई नजानेर म अव्यक्तलाई व्यक्त भएको भन्ने ठान्दछन्। म आफ्नो योग रूप मायाले ढाकिएर रहन्छु, अत सबैलाई झट्टै आफ्नो स्वरूपले देखिने हुन्न। म अझ नजन्मने र अव्यय अर्थात् कहिले ननासिने हुँ यस्तो मूर्खहरू जान्दैनन्। हे अर्जुन, भूत वर्तमान भविष्य भइसकेको भइरहेको र पछि हुने सब प्राणीलाई म जान्दछु, परन्तु मलाई कोही पनि जान्दैनन्। किनभने हे शत्रुलाई ताप दिलाउने भरतवंशी वीर, इन्द्रियहरूका इच्छा र द्वेषबाट उब्जने सुख दुःख आदि द्वन्द्वका मोहले यस सृष्टिका सारा प्राणीहरू भ्रममा फसेका छन्। परन्तु जुन पुण्यात्माहरूका पापको नाश भएको छ तिनी सुख दुःख आदि द्वन्द्वका मोहबाट छुटेर दृढ भई मेरो भक्ति गर्दछन्। यस प्रकारसँग जो मेरो आश्रय गरेर जरा मरण अर्थात् पुनर्जन्मको चक्रबाट छुट्नाको प्रयत्न गर्दछन् तिनले त्यो ब्रह्म अध्यात्म र कर्म पनि जान्दछन्। अनि अधिभूत अधिदैवत र अधियज्ञले सहित मलाई नै जान्दछन्। ती युक्त चित्त योगीले मरण कालमा पनि मलाई नै सम्झन्छन् र मेरै गतिलाई प्राप्त गर्दछन्। यसरी श्रीमद् भगवत गीता 7औं अध्याय जो पितृहरूको नाममा पाठ गरिएको छ त्यसको आंशिक अर्थ पनि गरेर म यहाँका पितृहरू को लागि भनेर अर्पण गर्दछु। यहाँका पितृहरूले दिव्य गति प्राप्त गर्नुहोस्। अस्तु।